त्यो कुरा याद गर है। यहाँनिर टाइम रिभर्सल टेस्ट, फ्याक्टर रिभर्सल टेस्ट यो गर भनेर सोधेको छैन, त्यहाँ प्रुभ गर मात्रै भनेको छ। के छ? प्रुभ द्याट फिसर्स इन्डेक्स नम्बर इज एन आइडियल इन्डेक्स नम्बर भनेर सोधेको छ। त्यो आइडियल इन्डेक्स नम्बर हुनको लागि इट सुड सेटिस्फाइज बोथ के टाइम रिभर्सल एन्ड फ्याक्टर रिभर्सल टेस्ट, दुईटै टेस्ट सेटिस्फाई गर्नुपर्छ र मात्रै त्यो इन्डेक्स नम्बर के हुन्छ? आइडियल इन्डेक्स नम्बर हुन्छ। त्यसो भए टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट गराउने हो भने फिसर्स इन्डेक्स नम्बरमा पनि अथवा लास्ट पेयर्स पास्ट पेयर्स दुवैको लागि हामीलाई के चाहिन्छ भने यो टेबलमा के चाहिन्छ भन्नको लागि चाहिँ हामी पहिला सुरुमा यो टेस्टको फर्मेट के छ त्यो अनुसार त्यसपछि टेबलमा बनाउला है। फर्स्टमा टाइम रिभर्सल टेस्ट, यसको क्राइटेरिया के छ अरे? P01F इन्टु P10F इक्वल टु कति हुनुपर्छ? 1 हुनुपर्छ। क्राइटेरिया सधैँ त्यही हो। त्यो फिसर्सको लागि पनि अथवा लास्ट पेयर्स भनेको भए पनि यहाँ के हुन्थ्यो? P01LA इन्टु P10LA इक्वल टु 1 गर्नु पर्थ्यो। प्यासेज भनेको भए पनि P01PA इन्टु P10PA इक्वल टु 1 गर्नु पर्थ्यो हो। अथवा फिसर्स भनेको छ, फिसर्समा पनि त्यही नै P10 इन्टु P01 गर्ने जहिले पनि है, P01 इन्टु P10 यो क्राइटेरिया हो। अब यहाँ फर्मुला, यो भ्यालु के भन्छ फर्मुला लेखौँ त यो फिसर्स इन्डेक्स नम्बरको। P01 को लागि फर्मुला के हुन्छ? अंडर रूट समेसन P1 Q0 अपन समेसन P0 Q0 इन्टु समेसन P1 Q1 अपन समेसन P0 Q1। यो फर्स्ट पार्ट को भयो। इन्टु सेकेन्ड पार्ट को लागि समेसन के गर्ने भनेको थिएँ मैले? 0 1 को फर्मुला यो हो भने 1 0 को लागि के गर्ने? यो जुन पछाडि आएको सफिक्समा आएको छ 1 लाई 0 बनाउने, 0 लाई 1 बनाउने, 0 लाई 1 बनाउने, 1 लाई 0 बनाउने भनेको P0 Q1 अपन समेसन P1 Q1 इन्टु समेसन P0 Q0 अपन समेसन P1 Q0 P1 Q0 है। 1 लाई 0 बनाउने, 0 लाई 1 बनाउने। यो इक्वल टु कति हुनुपर्छ? 1 हुनुपर्छ, एक्ज्याक्टली 1 हुनुपर्छ है। त्यो टेबलबाट हामीले भ्यालु राखेर त्यो प्रुभ गर्छौँ हामी। अब हुन्छ कि हुँदैन त्यो चेक गरौँ। अब यी सबै भ्यालुहरू हामीलाई चाहियो नि, टेबलमा त कलमहरू त बनाउनु पर्यो सबैको लागि है। ल त्यो चाहिँ टेबलमा यो समेसनको लागि के चाहिन्छ तिनीहरू तयार गरौँ। त्यसपछि हामी फ्याक्टर रिभर्सलमा जान्छौँ। फ्याक्टर रिभर्सलमा पनि चाहिने यिनै पार्टहरू, यिनै समेसन भ्यालुहरू अर्कोमा पनि चाहिन्छ। ल यहाँ अब नोटेसनमा लेखौँ। बेस इयर, सरी बेस इयर प्राइस र क्वान्टिटी दुवै कुन इयरको हो? बेस इयरको। बेस इयरको भनेको 0 हुन्छ, प्राइस भनेको P बेस इयर भएपछि 0 P0, क्वान्टिटी भनेको Q बेस इयर भएपछि 0 Q0। करेन्ट इयरको लागि प्राइसको P करेन्ट इयर भनेको 1, क्वान्टिटी को Q करेन्ट इयर भनेको 1 भयो है, P1 Q1। अब यहाँनिर हेर त हामीलाई के चाहिन्छ? P1 Q0 P1 Q1 P0 Q0 P0 Q1। यी पार्टहरू यता पनि त्यही छन् है, यिनै पार्टहरू यहाँ रिपिट भएर आएको छ के, नयाँ केही पनि चाहिँदैन। ल अब हामी के गरौँ भने P1 Q1 P1 Q0 P0 Q1 P0 Q0। मैले यहाँ कुनै अर्डरमा लेखेको होइन, तर अब र्यान्डमली भए पनि अगाडि पछाडि भएर केही फरक पर्दैन। कुनलाई फर्स्टमा लेख्ने कुनलाई सेकेन्डमा लेख्ने भन्ने कुरा यहाँ खास त्यस्तो कुनै मिनिङ छैन त्यसको है, त्यसको कुनै मिनिङ छैन। तर हामीले यो सबै भ्यालुहरू चाहिँ लेख्नु पर्यो, यी टर्महरू सबै आउनु पर्यो समेसनका टर्महरू है। ल अब P1 Q1 भनेको यो दुईटा P1 इन्टु Q1, यो दुईटा कलमहरू मल्टिप्लाई गर्ने कति हुन्छ हेर त? यो 560, यो कति हुन्छ? 240, 360, यो मल्टिप्लाई गरेर कति हुन्छ? 24 इन्टु 12 कति हुन्छ? 36 इन्टु 12 कति हुन्छ? 288। कति? 288। 288, यो 132।
432 यसको समेसन P1 Q1 कति हुन्छ यो पनि भन ल 1880 1880 त्यसपछि P1 Q0 P1 into Q0 यो दुईटा कलम मल्टिप्लाई गर्नु पर्यो अब है यो दुईटा भनेको 50 into 100 कति भयो 500 100 into 2 200 60 into 6 360 30 into 12 360 40 into 12 480 र यो समेसन हुन्छ P1 Q0 र यसको टोटल भ्यालु कति हुन्छ 1900 त्यस्तै P0 Q1 P0 यो कलम Q1 यो कलम फर्स्ट र लास्ट है गिभनमा फर्स्ट र लास्ट कलम यो दुईटा मल्टिप्लाई गर्ने 6 into 56 गर्दा कति आएको छ हेर 336 त्यसपछि 2 into 120 गर्नु पर्यो 240 60 into 4 240 24 into 10 240 36 into 8 कति हुन्छ 288 288 यसको समेसन P0 Q1 गर कति आउँछ टोटल 1344 1344 त्यसपछि P0 Q0 यो बेस इयरको प्राइस इन्टु क्वान्टिटी यो दुईटा मल्टिप्लाई गर्ने 6 into 50 300 100 into 2 200 4 into 60 240 30 into 10 300 40 into 8 320 र यसको पनि समेसन P0 Q0 गर कति हुन्छ यो कति हुन्छ 1360 1360 ल यो भ्यालु हामी अब यहाँ राखौं सर फेरि एकचोटी भनिदिनु नि यो टेबलको भनेको टेबलमा यो पछाडी आएको भ्यालुहरु हजुर यो P1 Q1 भन्ने त यो फर्मुलामा जे जे आएको छ तिनै टर्महरु मैले यहाँ राखेको छु है यो फर्मुलामा समेसनका टर्महरु के हामीलाई चाहिने छ तिनै टर्महरु मैले लेखेको त्यहाँ तिमीहरुले यो फर्स्टमा P1 Q0 त्यसपछि P1 Q1 त्यसपछि P0 Q0 अनि P0 Q1 त्यसरी गर्दा पनि केही फरक पर्दैन है अगाडि पछाडी केही फरक पर्दैन अब यो P1 Q1 कसरी आयो त भन्दा यो P1 यहाँ छ Q1 यहाँ छ भनेपछि P1 को कलम र Q1 को कलम मल्टिप्लाई गरेर यो आएको ठीक छ यो इन्टु यो 56 into 10 गरे यो भयो यो इन्टु यो यसरी आएको छ भने P1 Q0 कसरी आयो P1 यहाँ छ र Q0 यहाँ छ भने यो दुईटा कलम मल्टिप्लाई गरिदियो भने P1 Q0 आउने भयो त्यसरी निकालेको छ है त्यसपछि P0 Q1 P0 यो छ Q1 यो छ भनेपछि यो फर्स्ट र यो लास्ट को कलम यो दुईटा कलमहरु मल्टिप्लाई गरेर P0 Q1 आयो भने P0 र Q0 यो दुईटा कलम मल्टिप्लाई गरेर यो आयो ठीक छ ल अब यो भ्यालुहरु यहाँ समेसन भ्यालु छ नि यहाँ त आइसकेको छ टोटल भ्यालु त्यही भ्यालु न्यूमेरिकल भ्यालु राख्दियौ यहाँ P1 Q0 समेसन कति आएको छ हेर त 1900 डिवाइड बाइ P0 Q0 कति आएको छ 1360 इन्टु P1 Q1 1880 डिवाइड बाइ P0 Q1 1344 अनि यो दुईवटा स्क्वायर रुट को बीचमा के छ मल्टिप्लाई भएको छ हो मल्टिप्लाई भएको छ भनेको यो दुवैको लागि एउटा कमन स्क्वायर रुट भित्र हामीले राख्न सक्छौं के यसलाई त्यो भएर मैले एउटै कमन रुट भित्र यो दुईटै भ्यालु राखिदिएको छु अब यो समेसन P0 Q1 कति छ हेर P0 को Q1 भने सरी यहाँ समेसन त भएन यो P0 Q1 चाहिँ 1344 P1 Q1 कति छ 1880 P0 Q0 कति छ 1360 अनि P1 Q0 कति छ 1900 ल यो इक्वल टु कति हुनु पर्छ 1 हुनु पर्छ 1 हुन्छ कि हुँदैन हेरौं 1900 into 1900 कट 1360 कट यो दुईटा कट भनेको कति हुने भयो यसमा √1 = 1 or 1 = 1 हुने भयो
भनेको स्क्वायर रुट अफ 1 भनेको 1 नै हो नि, भनेको बोथ साइड के भयो इक्वल भयो। भनेको मतलब के भयो, टाइम रिभर्सल टेस्ट यो फिशर्स इन्डेक्स नम्बरले सेटिस्फाई गर्यो। यसको मतलब के रहेछ, देयरफोर फिशर्स इन्डेक्स नम्बर satisfies time reversal test। ल टाइम रिभर्सल टेस्ट फिशर्स इन्डेक्स नम्बरले सेटिस्फाई गर्यो। फर्स्ट पार्ट भयो। हामीले त दुवै टेस्ट सेटिस्फाई गर्छ भनेर देखाउनु पर्ने छ नि है। यो टाइम रिभर्सल टेस्ट भयो भने अब फ्याक्टर रिभर्सल टेस्टमा पनि हामीले यसरी नै गरौँ। त्यसको क्राइटेरिया छ, त्यो क्राइटेरियामा लगेर राखौँ भ्यालु। राखिसकेपछि त्यो इक्वल सेटिस्फाई गर्छ कि गर्दैन हेरौँ। गर्यो भने टाइम रिभर्सल पनि फ्याक्टर रिभर्सल पनि दुवै टेस्ट सेटिस्फाई गर्यो भने बल्ल फिशर्स इन्डेक्स नम्बर के हुन्छ, आइडियल इन्डेक्स नम्बर हुन्छ है। आइडियल इन्डेक्स। अब सेकेन्डमा चाहिँ फ्याक्टर रिभर्सल टेस्ट। फ्याक्टर रिभर्सल टेस्टको लागि क्राइटेरिया के छ, अघिको हेर त P01 F इन्टु P10 F इक्वल टु 1 हुनु पर्थ्यो भने अब अहिलेको कन्डिसन के छ भने P01 F इन्टु Q01 F इक्वल टु V01 F हुनुपर्छ। भनेको यसको मतलब के हो भने यो प्राइस हो, प्राइस इन्डेक्स नम्बर हो, यो क्वान्टिटी इन्डेक्स नम्बर हो। प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बर मल्टिप्लाई गर्दा के हुनुपर्छ, भ्यालु इन्डेक्स नम्बर आउनुपर्छ भन्ने यसको अब्जेक्टिभ यो क्राइटेरिया हो है। र यसको भ्यालु चाहिँ केसँग इक्वल हुन्छ भने समेसन P1 Q1 अपन समेसन P0 Q0 सँग इक्वल हुनुपर्छ भन्ने हो यसको मतलब है। अब यो V01 नलेखिकन डाइरेक्टली यो लेखिदिँदा पनि हुन्छ, इक्वल त्योसँग हुनुपर्छ। ल अब फर्मुला राखौँ। P01 को फर्मुला के हो, P01 भनेको समेसन P1 Q0 अपन समेसन P0 Q0, यही फर्मुला है। P01 F एक्ज्याक्टली केही फरक छैन, त्यही फर्मुला म यहाँ लेख्दैछु है। इन्टु समेसन P1 Q1 अपन समेसन P0 Q1 इन्टु अब यो Q01 भनेको कसरी लेख्ने त, Q01 F को फर्मुला त लेखिया छ हामीले, त्यो घोकिराख्नु पर्दैन। हामीलाई P01 को फर्मुला थाहा छ भने Q01 लेख्नलाई धेरै सजिलो। अघि के थियो हेर त, 0 P01 P10 मा फरक के थियो, 0 को ठाउँमा 1 1 को ठाउँमा 0 थियो। त्यही भएर यो फर्मुलामा पनि हामीले सफिक्समा भएको त्यो 1 लाई 0 0 लाई 1 बनायौँ भने अहिले यो दुईटामा के फरक छ भन्दा 01 01 केही फरक छैन, P को ठाउँमा Q छ। त्यसो भए यहाँ जुन फर्मुला लेखेका छौँ त्यो फर्मुलामा P को ठाउँमा Q लेखौँ अब लेख्दा, र Q को ठाउँमा P लेखिदिउँ, तर 1 0 लाई चेन्ज नगरौँ। फ्याक्टर रिभर्सल भनेकै त्यही हो। अघि टाइम रिभर्सल भने के, टाइम भनेको इन्डेक्स नम्बरमा दुईटा हुन्छ, कि बेस हुन्छ कि करेन्ट हुन्छ। बेस भनेको 0 हो, करेन्ट भनेको 1 हो। 0 र 1 लाई इन्टरचेन्ज गर भनेको टाइम रिभर्स गर्ने भनेको है। भने यहाँ चाहिँ फ्याक्टरलाई रिभर्स गर भनेको, फ्याक्टर रिभर्स गर्ने भनेको प्राइस र क्वान्टिटी हो। फ्याक्टर भनेको प्राइसलाई क्वान्टिटी बनाऊ, क्वान्टिटीलाई प्राइस बनाऊ भनेको यसले है। त्यसो भए यो P लाई के बनाउने अब, Q, Q1 लाई चेन्ज नगर भन्छ, Q1 अनि P0। यो Q लाई मैले P बनाएँ, P लाई Q बनाएँ, तर 1 को 1 0 को 0 नै छ है। यो फ्याक्टर रिभर्सलमा यस्तो हुन्छ। अपन तल चाहिँ के हुने भयो हेर त, P0 छ, यो Q0 बनाउने, Q0 छ P0 बनाउने, इन्टु त्यसपछि यता P लाई Q, Q लाई P बनाउँदाखेरि यो के हुन्छ, Q1 P1 अपन यो समेसन Q0 P1 हुन्छ भने इक्वल टु समेसन P1 Q1 हैन, अपन कति छ P0 Q1, समेसन P0 Q1 छ। ल अब यसमा न्युमेरिकल भ्यालु ल्याएर राख्दिने, माथि आइसकेको छ भ्यालुहरू, त्यो भ्यालु चाहिँ ल्याएर राख्दिने। यसलाई मैले मेटाइदिएँ अब यो, किनभने यसको काम सकिसक्यो, सेटिस्फाई गरिसकेको छ टाइम रिभर्सल टेस्ट। अब फ्याक्टर रिभर्सल टेस्ट पनि सेटिस्फाई गर्यो भने अनि यो फिशर्स इन्डेक्स नम्बर आइडियल इन्डेक्स नम्बर हो भनेर प्रुभ हुन्छ है। ल अब यसमा भ्यालु राखिदिउँ त,
अन्डर रुट यसमा हेर त यहाँ बीचमा पनि इन्टु भएको छ मल्टिप्लाई भएको छ यो दुईटा रुटलाई हामीले एउटै कमन रुटमा राख्न सक्छौँ राखेर गर्ने एक्जाममा मैले जसरी गरेको छु एक्ज्याक्टली त्यही तरिकाले गर्यो भने सजिलो हुन्छ है ल यो भ्यालु अब हामी टेबलबाट हेरेर राखौँ समेसन p1 q0 अघिको नमेटाएको भए त्यही एक्ज्याक्टली त्यही राख्न सकिन्थ्यो अथवा तिमीहरूको कपीमा छ होला त्यहाँबाट हेरेर सरसर्ती लेख्न सक्छौ p1 q0 1900 upon p0 q0 1360 into p1 q1 1880 upon p0 q1 1344 into उतापट्टिको अब हेर त यो q1 p0 छ नि q1 p0 त यहाँ छैन तर p0 q1 र q1 p0 चाहिँ एउटै हो सेम हो भ्यालु है यो q1 into p0 भन्नु र p0 into q1 भन्नु एउटै यो दुईटा मल्टिप्लाई गर्दाखेरि सेम आउँछ त्यो भएर यो र यो समेसन भ्यालु चाहिँ एउटै हो त्यो भएर हामी q1 समेसन q1 p0 को ठाउँमा हामी कति राख्छौं 1344 अपन q0 p0 भनेको p0 q0 सँग इक्वल हुन्छ त्यो भनेको 1360 इन्टु q1 p1 भनेको p1 q1 नै हो 1880 अपन q0 p1 भनेको p1 q0 भनेको 1900 इक्वल टु अब समेसन p1 q1 कति छ हेर त 1880 डिवाइड बाइ समेसन p0 q1 भनेको 1344 छ ल अब यसलाई सिम्प्लिफाई गरौँ त कति आउँछ 1900 कट भयो त्यसपछि अर्को भ्यालु चाहिँ कुन कट हुन्छ हेर त 1344 है दुईटा कट भयो अब बाँकी कति रहन्छ त अन्डर रुट भित्र हेर त 1880 into 1880 upon 1360 into 1360 equal to 1880 upon 1344 अब यो रुट भित्र हेर सुन्नु न अब यसमा हेर त यो स्क्वायर रुट भित्र राखेको भ्यालु 1880 into 1880 रुट भित्र छ मल्टिप्लाई भएको छ भने दुईटा मध्येमा एउटा बाहिर आउन पाउँछ नि हैन पाउँछ कि पाउँदैन अन्डर रुटमा चाहिँ स्क्वायर रुट भित्र छ भनेको 1880 को स्क्वायर त हो यो भनेको मल्टिप्लाई गर्दाखेरि हैन त्यो छ भने यसमा चाहिँ एउटा 1880 चाहिँ रुट बाहिर आउँछ भने यो 1360 रुट भित्र चाहिँ स्क्वायर हुन्छ त्यो स्क्वायर भन्दा बाहिर स्क्वायर रुटबाट बाहिर आउँदाखेरि 1360 आउने भयो इक्वल टु 1880 बाइ 1360 हुने भयो ल दु बोथ साइड इक्वल भयो कि भएन इक्वल भयो अघि 1 इक्वल टु 1 आएको थियो अहिले यो आरएसएस एलएचएस र आरएचएस इक्वल भयो देयरफोर इक्वल हुने बित्तिकै हजुर त्यो के डाइरेक्ट गर्दाखेरि त पोइन्टमा अलिकति फरक आउँछ रहेछ पोइन्टमा अलिकति फरक आएर के नि हुने होइन पोइन्टमा लाने हैन अब मैले जसरी गरेको छु त्यसरी नै गर एक्जाममा पनि एक्ज्याक्टली यसरी नै आउँछ नम्बरहरू ठ्याक्कै काटिने गरेर आउँछ अनि दुईटा नम्बरहरू माथि पनि सेम फ्याक्टर आउँछ तल पनि सेम फ्याक्टर आउँछ क्याल्कुलेटर हान्ने नै हैन यसमा त्यो 1 सँग इक्वल बनाउनु छ भने त नि पोइन्टमा किन निकाल्ने हो र यो फिशर्स इन्डेक्स नम्बरमा क्याल्कुलेटर हान्ने भनेको यही टेबल बनाउने मात्रै हो अन्त कहीँ केही गर्नै पर्दैन हेर त यो मल्टिप्लाई गर्नु पर्यो परेन दुईटा उस्तै फ्याक्टर आएको छ स्क्वायर हुन्छ स्क्वायर मध्येबाट स्क्वायर रुट बाहिर आउँदा एउटा आउँछ तल पनि त्यही आउँछ अनि दुईटा इक्वल हुन्छ यो पोइन्टमा लानै पर्दैन केही पनि नगर है पोइन्टमा लाने बित्तिकै बोथ साइड सेम आउँदैन सेम नआए अलिकति फरक पर्ने बित्तिकै टेस्ट हो टेस्टमा हामीले लास्ट पेज र प्यासेज इन्डेक्स नम्बरलाई त्यही थोरै पोइन्टको आधारमा त्यो रिजेक्ट गरिदिन्छौँ यसले सेटिस्फाई गरेन भनिदिन्छौँ र फिचर्समा पनि त्यस्तो डिफरेन्स आउने बित्तिकै त त्यसले सेटिस्फाई गरेन भन्ने अर्थ लाग्छ जबकि जहिले पनि फिचर्स इन्डेक्स नम्बरले टाइम रिभर्सल र फ्याक्टर रिभर्सल टेस्ट दुवै सेटिस्फाई गर्छ यो आइडियल इन्डेक्स नम्बर हो भनेर प्रुभ गर्नै पर्छ त्यो भएर यहाँ मल्टिप्लाई गर्ने डिभाइड गर्ने कामै नगर कुरा बुझ्यो हैन क्याल्कुलेटर युज गर्नै पर्दैन तिमीले क्याल्कुलेटर युज गर्ने भनेको कहाँसम्म यहाँसम्म टेबल बनाऊ त्यतिसम्म भयो त्योभन्दा पछाडि यो क्याल्कुलेसनमा यहाँ टेस्ट गर्ने बेलामा फिचर्स इन्डेक्स नम्बर नै क्याल्कुलेट गर्नु पर्यो भने त क्याल्कुलेटर युज गर्नु पर्यो हैन नभएदेखि यो टेस्ट गर्ने बेलामा चाहिँ तिमीले क्याल्कुलेटर युज गर्नै पर्दैन ल देयरफोर फिचर्स
index number satisfies factor reversal test. ल फ्याक्टर रिभर्सल टेस्ट पनि यसले सेटिस्फाई गर्यो. अब लास्टमा हामीले कन्क्लुजन लेख्नु पर्यो. सिन्स फिशर्स इन्डेक्स नम्बर IN मात्रै लेखेँ है मैले सर्टमा. सिन्स फिशर्स इन्डेक्स नम्बर satisfies both बनेगा के time reversal and factor reversal test and factor reversal test it is an ideal index number. के रहेछ यो आइडियल इन्डेक्स नम्बर रहेछ. र यो आइडियल इन्डेक्स नम्बर हो भनेर प्रुभ गर्नको लागि हामीले के गर्नुपर्ने रहेछ? टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट गर्ने. र यो बोथ टेस्ट सेटिस्फाई गर्यो भने त्यो के हुन्छ? आइडियल इन्डेक्स नम्बर हुन्छ. र जहिले पनि तिमीहरूले बुझ, हामीले पढ्ने तीनवटा इन्डेक्स नम्बरहरू मेनली एउटा लास्ट पेयर्स इन्डेक्स नम्बर, अर्को प्यासेज इन्डेक्स नम्बर, अर्को फिशर्स इन्डेक्स नम्बर. यो तीनवटा इन्डेक्स नम्बरमा फिशर्स इन्डेक्स नम्बरले यो दुवै टेस्ट सेटिस्फाई गर्छ. त्यो जुनसुकै भ्यालु जुनसुकै नम्बर राखेर दिए पनि है यसले टाइम रिभर्सल पनि र फ्याक्टर रिभर्सल यो दुवै टेस्ट सेटिस्फाई गर्छ. र यो जहिले पनि आइडियल इन्डेक्स नम्बर हुन्छ. र मैले अघि भने यो टेस्ट गर्ने बेलामा कहिले पनि क्यालकुलेटर युज नगर. त्यो फ्याक्टर रिभर्सलमा पनि र अघि गरेको टाइम रिभर्सलमा पनि. टाइम रिभर्सलमा पनि हामीले क्यालकुलेटर युज गर्नु पर्दैन. 1 आइहाल्छ, सबै काटिन्छ, 1 आइहाल्छ. किन चाहियो क्यालकुलेटर है भने यता फ्याक्टर रिभर्सलमा पनि यो दुई दुईवटा टर्महरू काटियो, बाँकी र दुई दुईवटाको पनि फेरि सेम टर्म के भन्छ फ्याक्टर रहन्छ. रुटभन्दा बाहिर आउँदा एउटा टर्म आउँछ, सकिहाल बोथ साइड इक्वल आउँछ. त्यहाँ डिभाइड गर्नै परेन, केही पनि गर्नु पर्दैन. त्यही भएर क्यालकुलेटर युज नै नगर. टेस्ट गर्ने बेलामा क्यालकुलेटर युज गर्नु पर्दैन. टेबलमा मात्रै युज गर, त्योभन्दा पछाडि क्यालकुलेसनमा युज गर्नै पर्दैन. यो तरिकाले गर्यो भने यो छिटो पनि हुन्छ है. क्यालकुलेटर हान्दाखेरि ढिलो हुन्छ नि, फेरि छिटो पनि हुन्छ र एकुरेट पनि हुन्छ फेरि है.